हेलो नमस्ते। हामी चाहिँ आज चिकन बिरयानी बनाएर खानु लागेको छौँ। अब अहिले हामी बनाएको पनि देखाउने छौँ तपाईहरुलाई, हेर्दै गर्नु होला। यस्तो भयो है मैले बनाएको बिरयानी। कस्तो भयो? नमस्ते। हामीहरू आज बिरयानी लिएर आयौँ, चिकन बिरयानी। चिकनको ड्रम स्टिक अनि के हालेछ? लसुन डल्लै हालेको हैन? यो डल्लै लसुन भयो। यो अनि आलु छ, तर डल्लै हालेछु त्यो टेस्ट लिनुको लागि। आलुहरू अनि यो उसमा चिकन बिरयानीमा चाहिँ यो पुदिनाको अचार का मिन्ट, यो मिठो हुन्छ टमाटरसँग, त्यो हालेको छु, बनाएको छु। अनि मेरो लागि दही छ, बिरयानीसँग एकदम मिठो हुन्छ दही। यहाँ पनि अलिअलि त हाल्नु छ। अनि यो सलादमा चाहिँ काँक्रा, गाजर अनि टमाटर, प्याज छ, लेमन पनि छ। लेमन यता साइडमा भइहाल्यो। आज हामीले बिरयानी खाने प्लान भयो बिहानै, त्यही भएर उहाँले मासु लिएर आउनुभयो र मैले चाहिँ बनाएँ। कस्तो भयो? कति घण्टा म्यारिनेट गरेको यो ड्रम स्टिक? बिहानदेखिको खै तपाईँ गएपछि पकाउन थाले भनेपछि 2-3 घण्टा होला। 2 घण्टा जति म्यारिनेट गरेर चाहिँ मसलाहरू हालेर बनाएको। कस्तो भयो अब हामी खाएर टेस्ट गरेर भन्छौँ है त कस्तो भएछ। ल कस्तो भयो लगाउँ। सब अलिअलि लिनु न, एउटा ड्रम स्टिक पनि लगेर लसुन चाहिँ तिमी आलु छ यहाँ, आलु अलिक पोखिने क्या, सब थोकको टेस्ट लिने हो क्या अलिअलि। अनि लेमन पनि राख्नु। त्यो सुरुमा यो मलाई एकदम मिठो लाग्छ क्या लसुन, डल्लै लसुन। तपाईँ पनि खानु न अलिकति, मजाले मसला पसेको हुन्छ नि त। मेरो लागि एउटा ड्रम स्टिक भयो। अचार लगाइदिउँ? यो एउटा आलु, पोट्याटो। कस्तो उल्टो पस्किरहेको छु कि मैले, उल्टो पस्किनु हुँदैन भन्छ है, तपाईँहरूलाई थाहा छ उल्टो पस्किनु हुँदैन। मरेको मान्छे कि कसलाई उल्टो दिन्छ अरे क्या। अनि एउटा लेमन ल्याउँछु, लेमन। अनि यहाँ प्याज पनि लिनु पऱ्यो। प्याज यसरी नै राखेर खानु पऱ्यो क्या। काँक्रो, गाजर लिनु पऱ्यो, टमाटर पनि यहाँ लिएर यसरी राख्नु पऱ्यो। अनि गरेर खानु पऱ्यो। कस्तो ल सुरु गरौँ। हामीले खायौँ है, हेर्नुहोस् है यस्तै रेडी बनाएर कस्तो भएछ। केबाट सुरु गर्ने त? केबाट सुरु गर्नु मन छ? आलु चाख्नु पऱ्यो मजे। आज त उहाँले हातले खानु उहाँ के अरे एकजना ब्रदरले त्यहाँ के अरे कमेन्ट लेख्नु भएको थियो क्या, गोर्खाली स्टाइलले खानु पर्यो दाजु भनेर। उहाँले चाहिँ काँटा चम्चीले पनि खानुहुन्थ्यो। खासमा उहाँले अहिले हातले कहिले, मैले त खाएको देखेको पनि छुइनँ, किनभने ऊ त पहिला कति वर्षदेखि खाएको अरे उसले 13 वर्षदेखिको चम्चीले, काँटा चम्चीले खानुभएको अरे घरमा। अहिले चाहिँ आज दर्शकहरूको लागि हातले खानु हुँदैछ। आलु ट्राई गरेँ म चाहिँ। आलु यस्तो भएछ, मसला पसेछ। म चाहिँ यस्तो गरेर खाएँ। ल तपाईँहरूको नाममा खाइदिएला एक। चिकन पनि मजाले सफ्ट भयो नि। यस्तो मिठो हुन्छ भनेर त मैले सोचेको थिइनँ। हामी खासै खाँदैनौँ नि त बिरयानी, खासै बनाउँदिनँ क्या म। ओ माई गुडनेस, कस्तो मिठो भएको।
अलिअलि यसरी कागज निचोरेर खानुपर्छ क्या ओ माई गड लसुन यस्तो हुन्छ है लसुन खै खान एउटा चाह एक पिस यहाँबाट खानु किन एक पिस हौ सोटले 2 पिसै खानु कस्तो भइरहेछ त आफूले खाँदा अलिक अप्ठ्यारो हुँदो रहेछ अप्ठ्यारो भयो उसा कहिले खाएको मैले देखाएको मैले बिहे गर्दा देखेको होइन तर आज भात चाहिँ अप्ठ्यारो हुन्छ क्या भात कस्तो हाँसो त्यो पाराले खाएको तपाईँले भन्नुभएको थियो नि हेर्नु तपाईँको कुरा मानेर उहाँले हातले खाँदै हुनुहुन्छ गोर्खा स्टाइल फेरि आज बिरयानीको दिनमा चाहिँ हातले परेछ नि त अरू बेला दाल भात पो झन् गम गम खाँदैन खाउँ कस्तो मिठो भयो मजाले मेरिनेट भएछ कस्तो दामी भएको खासै चिकन हामीले यो खासै चिकन खाँदैनौँ क्या खायो भने त ब्रोइलर खाँदैनौँ त फ्री रेन्ज खान्छौँ क्या चाम्रो हुन्छ अलिक हुन्छ तर बिरयानी चाहिँ चिकनमै बेस्ट हुन्छ नि त त्यो भएर आएर खाउँ ल्याम्पको खाने कि भनेर पनि सोच्यो नि ल्याम्पको खाऊँ कि भनेर सोचेको फेरि बिरयानी त चिकन बिरयानी नै फेमस हो भनेर फेरि बुढाबुढीको चेन्ज भयो हजुर त्यो दाम भएको हौ उसले चिकन खानु नि मलाई पस्किनु पनि गाह्रो भयो यस्तो बबाल लाग्यो क्या साँच्चै भनेको लसुन तपाईँ खानु भयो म खाऊ खानु है यहाँबाट मैले एउटा मात्रै लगाएको लसुन नै सकेको रहेछ अनि त्यो भएर तर धेरै खानु नि त हुँदैन त अरू बेला अझै ल्याउनु भन्दा पुग्छ यसरी लाउँछु भनेर सोचेको थिइनँ एकताल अचार यहाँ राख्नु न बुढो होइन सजिलो हुन्छ किनभने तपाईँहरू चाहिँ चिकन बिरयानी बनाएर खाँदै हुनुहुन्छ खाने प्लानमा अब खानु मन छ भने चाहिँ चिकन बिरयानीमा यो पुदिनाको चटनी चाहिँ एकदम चाहिन्छ मान्छेले
यो बिरयानीमा पनि लाउँछ क्या पुदिना, तर मलाई चाहिँ त्यस्तो मिठो लाग्दैन। यसरी चटनी चाहिँ मिठो लाग्छ। अनि दही एकदम मिठो हुन्छ। अब त्यो उयो हुनुपर्ने हो, के पो भन्छ नि बुढो, त्यो यो पुदिनाहरू हालेको हुन्छ नि एउटा दही, राइता। राइता भएको भए त झन् सही हुन्थ्यो। अब मलाई राइता चाहिँ बनाउनु आउँदैन, हेरेर बनाउँदा त हुन्थ्यो होला। अहिलेसम्म ट्राई गरेको छैन हो। पुदिना त्यति चाहिँ चार्जरको के हाल्छ होइन राइतामा। अलिकति क्युमिन पाउडर पनि हाल्छ हो। त्यही त मलाई बनाउनु आउँछ। ट्राई गरेर भने त किन नआउनु, तर अहिलेसम्म ट्राई गरेको छैन। कुनै दिन बनाऊ। फेरि एउटा चिकन खानु पऱ्यो। यस्तो दामी भएर कसरी बनाएको भन्दा नि उहाँहरूलाई पनि भनिदेऊ कसरी बनाएको बनाएर खानुहुन्छ। केही नहालेको अदुवा लसुन टमाटरको पेस्ट, क्युमिन र कोरिएन्डरको पाउडर, गरम मसला, अनि अलैँची, ल्वाङ, सुक्नल त्यति हालेको। प्रोसेस चाहिँ कस्तो भात पहिले पकाएको कि होइन, त्यसरी त मिठो लाग्दैन मलाई। चामल करीमा यो फ्राई गरेर पहिला, अनि चामल भिजाइ राखेको थिएँ, अनि माथिबाट छप्पा हालेर अनि बफाको छोपिदिएको। अनि भरे यस्तो पानी सुकेपछि एकचोटि सट्ट चलाएर बाहिरको भित्र, भित्रको बाहिर बनाएको। तपाईँलाई चाहिँ कस्तो लाग्यो टेस्ट? दामी भएको छ, मिठो भएको छ। बिचरा कति अप्ठ्यारो परेर खाइरहेछ। जसरी पनि खानुको हो। आलु खान्थ्यौ कि? छ उता एउटा आलु मिठो भन्ने आलु। अंडा जस्तो देख्दो रहेछ क्या। आलू यहाँ सका आलू तो अप्ठ्यारो पनि पस्किनु कस्तो मिठो भएको आमा म त 3-4 चोटि लगाउँदै खाएको क्या छु त। तपाईँ त हातले पो झन् ढिलो खानुहुँदो रहेछ त। हैन निकै खाइसकेँ नि मैले पनि। हो र त यस्तो फेभरेट हो कि हो।
त्यो बिरयानीमा त यसरी लगाएर मिठो लाग्छ कि मलाई यसो गर उसले फेरि दही खाँदैन नि यसरी हालेको चाहिँ खान्छ यसो सिधै चाहिँ खाएर दही चाहिँ कतिखेर हाल्नु दही उयो मासु पाकिसकेपछि चामल हाल्ने बेला अनि घोलेको अनि चामल हालेर आएको छ र दहीको उयो होइन है है धेरै पछि खाएर मिठो भयो अब मिठो छ हौ खाँच्चै भनेको त्यो रेस्टुरेन्टदेखि लिएको भन्दा अस्ति हामीले oh my god सबैले त्यो के अरे स्टुडेन्ट बिरयानी स्टुडेन्ट बिरयानी मिठो हुन्छ भन होइन अनि हामी पनि ट्राई गरौँ न एक दिन खाना बनाउनु पनि अल्छी लागेको थियो अनि ल हामी पनि ट्राई गरौँ न त कस्तो हुँदो रहेछ सबैले मिठो हुन्छ भन्यो भने बुढाबुढीले अर्डर गरेर खाएको त ओ माइ जिन्दगीमा खाँदिनँ म त त्यो त खल्लो न खल्लो है आधी सेरो सेतै भातै थियो होइन त्यस्तो खालको पनि हुन्छ क्या हुनु त बुढो त्यो मिक्स उयो भएको तर त्यो चाहिँ कस्तो क्या है ओहो त्यो सेक त मिक्स भएको हुन्छ नि हो त्यस्तो पनि हुन्छ तर त्यो चाहिँ पुरै त्यो राइस कुकरको भात जस्तो थियो है त्यहाँदेखिको बुढाबुढीले बन्दा यो चाहिँ नखामै भनेर खाँदिनँ नानीले अघि मलाई म बिरयानी बनाउँछु भन्दा त्यस्तै भन्दै थियो त्यो अस्तिको जस्तो चाहिँ नबनाउने खल्लो न खल्लो त्यो किनेर लिएको जस्तो चाहिँ भन्दै थियो नानीले सादा न सादा थियो भन्दा छोरीले र त्यसले पनि लास्ट मिठा चाहिँ छ नि त फेरि यो त तिमीपट्टि गएर होइन तिमीतिर गएर होइन त तपाईँ चाहिँ क्या त्यस्तो मिठा चाहिँ छैन नि अलरेडी बुढी मिठो पकाउने भेटेर नि जहिले नि मिठै त पकाएर खुवाउँछु अनि नमिठो पकाएर खुवाएको छु र त्यही भएर नमिठो पकाउने बुढी भएको भए मिठो खोज्नु नि त थाहा छ के होइन साइज है होला सायद भुँडी चाहिँ अगायो कि बुढो तर खाम जस्तो चाहिँ लाग्यो भुँडी अगायो जिब्रो अगाएन के गाउँ पुर्लुक्कै हुन्छ होला नि त फेरि भुँडी अगायो मुख्य दुईटा उयो खाएँ ड्रमस्टिक तिनवटा खाइसक्यो तपाईँ त खाइहाल्नुहुन्छ नि मलाई यस्तो पस्किनु चाहिँ लास्टै अलिकति चाहिँ खाइदिनु पर्यो पर्ला यसरी नै पस्के सजिलो त हुँदैन के गर्नु त कोप्रो भएकै है अलिक फ्ल्याट हुनुपर्छ अर्को चाहिँ अब यति नै खान्छ म तपाईँ खानु सबै खानु त्यो पनि छ खानु न यसमै पो खाइदिनु पर्ला खाएन मलाई पो खाइदिनु बुढो
आज खाने भन्नु छ पखाना यो खाएर विचार गर्छु भन्नु न त्यो खाइसकौँ क्या ल अब ल खा ल यसैमा खाने रे ल खानु भनेपछि सोच्नु त कति मिठो भएको रहेछ अगाएकै थाहा नपाउनु गरी मलाई यहाँ पेट अगाइसक्यो मुखा खानु यो लसुन त्यस्तै मिठो भएको फेरि चारवटा उयो खानुभयो आधी किलोभन्दा धेरै खायो होला नि त है चारवटामा आधी किलो हुन्छ र हुन्छ है यत्रो हुन्छ यहाँको त हुन्छ 1 किलोमा त्यही 7-8वटा त हुन्छ त्यति पनि 2 किलो भन्दा धेरै लिएको कति लिएको 2 किलो 100 ग्राम कति छ त नि आज मैले झन्डै सबै नपकाएको फेरि होइन हाम्रोले त दरो हान्छ भनेर फेरि सबै लगाइदिएको नानी र मैले त 2-2वटाको दरले हालेको अरू सबै तपाईँको नानीलाई 2टा मलाई 2टा अनि नानीको साथीलाई 2टा हालेको लसुन कोलाएर खाएको क्या यो उसमा नि अलैँचीको के हल्का पिरो चाहिँ आएको रहेछ हौ ल्वाङको यसको साथीले खान सक्छ क्या खान्छ ल्वाङको मरिच पनि हालेको मरिच नहालेको ल्वाङको हो त्यसो आम्मा पोडी त पेट हो कि खेत हो भन्थ्यो अरे उहिले धेरै भात खानेलाई त्यस्तै भयो त मेरो त तपाईँलाई चाहिन्छ अझै बिरयानी नेपाली भाँडामा पकाएको क्या मैले त्यो कसौटी कि के भन्छ हाम्रोतिर भट्टु त्यस्तो खालको क्या हो त्यसमा पकाएको नि त कस्तो मिठो हुन्छ त्यसमा पकाएको भात है तपाईँहरूले पनि खानुभएको होला नि त्यो उसमा क्या बाक्लो हुन्छ नि हो त्यसमा पकाएको त्यो भएर पनि टेस्ट फरक आयो होला हो बुढो उसमा साह्रै मिठो भएको अब त म पुर्लुके जहाँको त्यहीँ ढल्छु होला जहाँको त्यहाँ उसले बच्ची क्या आइजा खाने हो यसरी चिकन धेरै भएको थियो क्या नखाएको त्यही भएर है हामीले कति भयो खाँदैनौँ क्या एउटा ब्रोइलर त गनाएको जस्तो लाग्छ फेरि आज त गनाएन अरू बेला त गनाएको जस्तो लागेर हामीले खाँदैनौँ खालि पोर्क खाने भनेको हामीले त्यो पोर्ककै पार्ट खान्छौँ क्या कहिले रिब्स कहिले बेल्ली कहिले त्यो यो के अरे सोल्जर है त्यस्तो क्या अनि कहिले खुट्टा
कोही बेला त्यही कर्ची मिर्ची हुँदैन भुटन त्यो रक्ती त्यसरी पोर्ककै पाट किनेर बरु खाइराख्छौँ अनि कोही बेला लोकल चिकन कोही बेला होइन कि यो मैले त ओभन सेन्ट्रलको बाहिर चिकन मात्रै पाउँछ नि त्यहाँदेखि ल्याएको क्या फ्रेस पनि भन्छ होला त्यो भियतनामीहरूको फ्रोजन निकालिरहेको थियो त्यही भएर पनि मिठो भयो जस्तो लाग्यो महँगो चाहिँ अलिकति महँगो लिन्छ यिनीहरूले पोर्कको खालि खाने छोरीलाई पनि पोर्क नै मिठो लाग्छ उसलाई पनि मलाई पनि अनि कोही बेला ल्याम खान्छौँ मलाई उसले हातले खाएर कस्तो हेर्न मन लाग्यो अप्ठ्यारो भयो बुढो कोहीको ठाउँमा त चम्ची हुँदैन अनि हातले खानुपर्ने हुन्छ नि त खान्छु भन्न न तर पाहाड जाँदाखेरि कोही बेला अब कुनै घरमा चम्ची नै हुन्थेन त्यसो भए अबदेखि जहिले हातले खानु ल कस्तो अप्ठ्यारो लाग्छ क्या खानु त हुन्छ मिल्छ तर हुनु त अनि कि 5 कि 6 मा पढ्दादेखि खानु छोडेको अरे उसले खासमा त्यतिखेर त्यो उयो के खेतीमा काम गरिन्थ्यो त्यो नङहरू कालो देख्ने अनि आफैलाई सक्सक लाग्ने क्या त्यो भातले खानु त्यति अनि बानी भयो चम्चीले खानु त्यही भएर होला सल्लाह त उपर त आज त मेरो छोरी डिस्टर्ब गर्न आएन अगाडि खाइसक्यो किनभने अघि खाइरहेको नि त नभएर गइबस्छ नि त यो गाजर फेरि मिठो रहेछ अस्तिको जस्तो छ रस मजाको क्रन्ची दही चाहिँ धेरै भयो राखेर खाऊ पऱ्यो त मासु को हो क्या के गरिरहेको खाएको हेर्दैछ कि हामीले भिडियो बनाएर हेर्दैछ सोचेर उता अर्को बिल्डिङको मान्छे गएर त्यही भएर आँखा देख्दा गएको चिल्ले पो बनाइयो त है तपाईँले त त्यो थाल सकाएर यो आज पनि अजिङ्गार होला गाइज अजिङ्गार आज चाहिँ केले खायो के अजिङ्गारले के खाएको अस्ति नै त के पो खाएको अन्त त अर्ना अहिले चाहिँ आज अजिङ्गरले गोही नै खाए जस्तो यो फेरि गफान गोही र अजिङ्गार फाइट पर भने कसले चाहिँ छ साइज हेरेर अजिङ्गर ठुलो छ भनेदेखि अजिङ्गरले निचोरेर मारिदिन्छ बेरेर अलिक सानो छ भने त गोहीले पेलिहाल्छ पेल्छ त्यही त नि सोधेको नि थाहा नभएर बुढालाई होइन बुढाको अगाडि बच्चा पनि हुनु पर्यो नि होइन मैले पनि काल्पनिक कुरा गरिदिएको के हो यसलाई त जे भने पनि हुन्छ भनेर होला होइन कुरो त्यस्तो ल अब आज बिरयानी खाइयो एकचोटि फेरि भर्ने नि त उता कस्तो चाहिँ भयो बिरयानी यति मिठो भयो कि मुख अगाइसकेको रहेछ म त थाहै भएन मुख अगाइसकेको रहेछ अरे भुँडी भुँडी अगाइसकेको रहेछ अरे मुख अगाइसकेको रहेछ अरे भुँडी चाहिँ अगाइसकेको रहेछ बोलेको मुखले थाहै पाएन क्या अनि म त खाँदा सबैको चिल्लै पो पारी पठाए चिल्लै पो पारी पठाए हौ कुङ्बा भन्नु न के
के हो अब यसो भन्दै ल भन्नु त अब हामी यसो भन्दै बिदा माग्न चाहन्छौँ होइन त यसो नभन्नु होला लु आजलाई हामीहरू बिदा लिन चाहन्छौँ नेक्स्ट भिडियो नआइन्जेलसम्मको लागि अब है त नेक्स्ट भिडियोमा चाहिँ के लिएर आउँछौँ अब त्यति बेला थाहा हुन्छ के हुन्छ सरप्राइज हो क्या यस्तो ल है त बाई